एक भैँसीको दुःखले भरिएको आत्मकथा। यहाँहरू सबैलाई अखिल नेपाल क्रान्तिकारी राङ्गो भैँसी पार्टीको तर्फबाट हामी पनि अरू जनावरहरू जस्तै हौ, तै पनि हामी भैँसीहरूलाई यति धेरै भेदभाव किन? भैँसीहरू जान्न चाहन्छन्। जब मान्छेका बच्चा अलि ठुला हुन्छन् तब हामी भैँसीहरूकै दुध पिउँछन्, त्यो पनि हर्लिक्स हालेर, कम्प्लेन हालेर, अरू के के हालेर के के। अनि स्कुलमा निबन्ध लेख्ने बेला चाहिँ गाईको बारेमा निबन्ध लेख्छन्, कुकुरको बारेमा निबन्ध लेख्छन्। अनि हामी भैँसीहरूको बारेमा निबन्ध नलेख्ने हँ? हामी भैँसीहरूको बारेमा निबन्ध लेख्या खोइ हँ? गबाट गाई, बबाट बाँदर, ऊबाट उल्लु भनेर स्कुलमा सिकाउने, अनि भबाट भैँसी भनेर चाहिँ सिकाउँदा तिमीहरूको के जान्छ हँ? यदि कसैले लेख्न पढ्न जानेन भने कालो अक्षर भैँसी बराबर भन्छन्। अनि के अरू जनावरहरूले चाहिँ बिए पास, डिग्री पास गरेका छन् त हँ? मोमोमा पनि हाम्रै मासु चल्ने, सेक्वा, सुकुटी, छोइला सबैमा हाम्रै मासु चल्ने, अनि घर लिप्न पोत्न चाहिँ हाम्रो गोबर नचल्ने हँ? किन यस्तो हेला गरेको हामीलाई? अनि कुनै कालो मान्छेले पहेँलो कपडा लगायो भने ऊ तोरी बारीमा भैँसी छिरे जस्तो भन्छन्। होइन, म कहिले तिमीहरूको तोरी बारीमा छिरे हँ? हाम्रो दुध पिएर अनि हाम्रो मासु खाएर हामीलाई नै हेला गर्छौ हँ? कोही मान्छे सोझो सिधा सादा छ भने त्यस मान्छेलाई गाईसँग तुलना गर्छौँ, यो त गाई जस्तै सिधा छ भनेर। अनि कोही मान्छे मोटो छ भने त्यसलाई हामी भैँसीसँग तुलना गर्छौँ हँ? किन यस्तो भेदभाव हँ? के गाई चाहिँ मोटो हुँदैन र हँ? कसैले गाई मार भने सजाय दिने, अरू जङ्गली जनावर मार्यो भने पनि सजाय दिने, अनि हामी भैँसीहरूलाई चाहिँ मारौँ भने हाम्रो मोमो, सुकुटी, सेक्वा बनाएर खाने हँ? हामी माथि यस्तो अन्याय किन हँ? हाम्रो बहुमतको बारेमा त थाहा नै होला तिमीहरूलाई। कुनै दिन हामीले आन्दोलन गऱ्यौँ भने, हामी हडतालमा बसिदियौँ भने नि घर सानातिना चिया पसल, सेक्वा कर्नरदेखि लिएर पाँच तारे होटल सबै हल्लाएर राखिदिन्छौँ हामी। हाम्रो माग यति मात्रै हो कि हामीलाई पनि अरू जनावर सर मान सम्मान इज्जत दियोस्, हामीलाई हेला गर्न बन्द गरियोस्। अन्यथा बाक्लो दुधको चिया, मोमो, सुकुटी, सेक्वा, छोइला अनि अरू पनि थुप्रै खानेकुराको आइटमहरू तथा भैँसीको छालाको जुत्ता, छालाको बेल्ट, छालाको ब्याग सबै बिर्से हुन्छ तिमीहरूले, बुझ्यौ? अखिल नेपाल क्रान्तिकारी राङ्गो भैँसी पार्टी जिन्दाबाद, जिन्दाबाद। अनि साथीहरू, यसबारे के भन्न चाहनुहुन्छ तपाईँहरू कमेन्टमा भन्नु होला है। अनि भिडियो मन पर्यो भने आफ्नो साथीभाइहरूसँग अवश्य सेयर गर्नुहोला।